तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सबैभन्दा गर्व गर्ने विषय लड्दै नलड्नु पनि होइन, जति पटक लडिन्छ त्यति नै पटक उठ्नु चाहिँ गर्वको विषय हो भनिन्छ र हरेक पटक लड्दाखेरि एउटा खालको अनुभवहरू प्राप्त हुने गर्दछ। त्यसकारणले गर्दाखेरि जति पटक लडिन्छ त्यति नै पटक उठ्नु पर्दछ, उठ्ने प्रयास गर्नुपर्दछ। यो नै हाम्रो गर्व गर्ने विषय हुन सक्दछ। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ। आज पनि हाम्रो नियमित सेगमेन्टहरूबाटै कार्यक्रमको सुरुवात गरौँ। पहिलो सेगमेन्ट अन्तर्गत हामी राख्न चाहन्छौँ माई मर्निङबाट। माई मर्निङमा तपाईँहरूले नै पठाउनुभएका सुन्दर तस्बिरहरू राख्दै आइरहेका छौँ। सुन्दर दृश्यहरू पनि हुनसक्छ, तपाईँले पठाउनुभएका विषयवस्तुहरूलाई समावेश गर्दै आइरहेका छौँ। पहिलो तस्बिर हामीलाई पठाउनु भएको छ काठमाडौँका भास्कर आचार्यले पठाउनु भएको छ। यो चाहिँ उहाँ भोटेकोशी घुम्न जाँदा लिनुभएको तस्बिर हुनुपर्दछ। भोटेकोशी स्थित घाटी गाउँको फ्याङफुङ्गे छाँगोको तस्बिर उहाँले पठाउनु भएको छ। निकै सुन्दर दुई तस्बिरहरू हामीले पठाउनु भएको छ। यो छाँगा, यो जुन छाँगाको नाम रहेको छ फ्याङफुङ्गे छाँगो र यो चाहिँ भोटेकोशीको घाटी गाउँमा रहेको छाँगा, त्यो निकै सुन्दर देखिएको छ तस्बिरमा। त्यसै गरी उहाँले अर्को एउटा तस्बिर पनि पठाउनु भएको छ, एउटा सुन्दर फुलको तस्बिर पठाउनु भएको छ र उहाँले त्यहाँ पुगेर हामीले जुन तस्बिर पठाउनु भएको छ त्यो तस्बिरले निकै सुन्दर त छँदैछ, सँगै भोटेकोशीको घाटी गाउँमा रहेको फ्याङफुङ्गे छाँगोलाई पनि उहाँले बाहिर ल्याउनु भएको छ र हामी यदि त्यो ठाउँमा पुग्दछौँ भने अवश्य पनि एकपटक त्यहाँ पुग्नुपर्दछ। र तपाईँसँग पनि यस्ता तस्बिरहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ, यस्ता दृश्यहरू छन् भने पनि पठाउन सक्नुहुनेछ, अन्य सामग्रीहरू अन्य विषयवस्तुहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ट्विटर ह्यान्डल रहेको छ अफिसियल जिएम नेपाल। यसमा तपाईँ गएर हामीलाई विषयवस्तुहरू पठाउन सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मिडिया मार्फत पठाउन चाहनुहुन्छ भने KTV.GMN-मा पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी पक्कै पनि त्यसलाई स्थान दिने नै छौँ। अब आजको हाम्रो कार्यक्रम विषयवस्तुतर्फ लागौँ। साहित्यकार तथा समालोचक महेश पौडेलको नयाँ कथा सङ्ग्रह अपरिचित अनुहार 2 साता अघि बजारमा आएको छ। कथा, कविता, समालोचना लगायत साहित्यका प्राय सबै विधामा कलम चलाउने महेश पौडेल एक राम्रा अनुवादक पनि मानिन्छन्। उनै साहित्यकार महेश पौडेललाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? ठिकठाक छु। बिहान के गर्नुहुन्छ? बिहान अब म शिक्षक हुँ, एउटा साहित्यको विद्यार्थी हुँ भनेपछि बिहानको समय आफ्नो दिनचर्या सकेपछि पढाउनेको तयारी गर्ने अथवा घर परिवारको आवश्यकता जे छ त्यसमा अलिकति सम्बोधन गर्ने भएर भने चाहिँ बाहिर साथीहरूसँग यसो चाहिँ बिहानको मर्निङ टी सेयर गर्ने र आफ्ना कुराहरू साट्ने अथवा न्युज हेर्ने, होइन, टेलिभिजन हेर्ने, रेडियो सुन्ने, यस्तै आम एउटा नेपालीको मर्निङको दिनचर्या जस्तै रहन्छ मेरो पनि। निकै राम्रो बिहानीमा बिताउनु हुँदो रहेछ तपाईँ। र तपाईँको पुस्तक कथा सङ्ग्रह अपरिचित अनुहार बजारमा आएको 2 साता भएको छ। करिब सुरुवातमा चाहिँ अपरिचित अनुहारभित्र कस्ता अनुहार छन्? अपरिचित अनुहारभित्र अपरिचित अनुहारहरू नै छन्। यो भन्नुको तात्पर्य के भने कहिलेकाहीँ समयको प्रवाहले छोडेका केही मान्छेहरू हुन्छन्, ठुलो चाहिँ राजनीतिक परिवर्तनले छोडेका मान्छेहरू हुन्छन्, समाजको रूपान्तरण प्रक्रियाले कतै छोडेका मान्छेहरू हुन्छन्, इतिहासले छोडेका मान्छेहरू हुन्छन्, होइन, एउटा आम मान्छेको चेतनाले कतै नेपथ्यमा छोडेका मान्छेहरू, सडक किनारमा छोडिदिएका मान्छेहरू हुन्छन्। कोही बुढाबुढीहरू हुन्छन्, अलिकति अपाङ्गता भएका मान्छेहरू हुन्छन्, थोरै मानसिक विक्षिप्तता भएका मान्छेहरू हुन्छन्, होइन। यस्ता छोडिएका अपरिचित प्राय तर समाजका घटक भएका यस्ता मान्छेहरूको बारेमा कथा लेखेको हुनाले अपरिचित अनुहार भनेर नामाकरण पनि गरियो। यस्तै मान्छेका कथाहरू छन् यसमा। र 2 साताको अब अलिकति व्यावसायिक रूपमा पनि हेर्दाखेरि कस्तो गइरहेको छ पुस्तक? पाठकहरूले कतिको रुचाएका छन्? अब यो पुस्तकको सन्दर्भमा चाहिँ यो मेरो पहिलो पुस्तक होइन, साहित्यकै तर्फ हेर्ने हो भने बाल साहित्य र प्रौढ साहित्य गरेर यो 13औं पुस्तक हो। यो किताब आइसकेपछिको जो अनुभूति छ नि त्यो मेरो लागि पनि नयाँ भएको छ। हेर्नुहोस्, एउटा किताबले मैले आशा गरेको भन्दा पनि बढी पाठकीय माया, होइन, पाठकीय प्रतिक्रियाहरू पाइरहेको छ, देशको कुना कुनामा पुगेको छ। हामीले पनि पायौँ भनेर तस्बिरहरू पठाउने, पोस्ट गर्ने चलेको छ र 2 साताभित्र यसको 3-4 वटा
गहन समीक्षाहरू पनि मिडियामा प्रकाशित भइसक्यो, यहाँहरूले पनि देख्नु नै भयो होला। भनेपछि मैले सोचेको भन्दा पनि बढी तीव्रतामा यो चाहिँ पाठकहरूको बिचमा गइरहेको छ र यसले माया प्रेम जितिरहेको छ र केही सुझाव सल्लाहहरू पनि यसले मेरो लागि ल्याइरहेको छ भनौँ न। मेरो पाठकहरूले गर्ने समीक्षा त एक ठाउँमा छ, उहाँले गर्नु नै हुनेछ, पुस्तक किनिसकेपछि पढेर गर्ने समीक्षा एक ठाउँमा छ। तपाईँ आफै एउटा कहलिएको समालोचक पनि हुनुहुन्छ, आफ्नै पुस्तकको अलिकति निर्मम ढङ्गबाट समालोचना गर्नु पर्यो भने यही पुस्तक अपरिचित अनुहार कथा सङ्ग्रहको समालोचना गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ? जस्तो अहिले चाहिँ प्रयोगवादको समय हो होइन, धेरै प्रयोगशील छन् लेखकहरू, कथाकारहरू, उपन्यासकारहरू पनि विभिन्न प्रयोगहरू गर्छन् नि, नयाँ नयाँ टेक्निकहरू। मेरो कथामा त्यस्तो प्रयोगशीलता त्यति धेरै पाइँदैन। भनेपछि महेश पौडेलले चाहिँ गुरुप्रसाद मैनाली होइन भवानी भिक्षुहरूले निर्माण गरेको कथाकारिताको जो पट छ त्यसैलाई पछ्यायो भनेर आरोप लगाउने हो भने सटिक हुन्छ त्यो, पहिलो कुरा। दोस्रो, यत्रो उथल पुथल परिवर्तनहरू आएका छन्, नयाँ नयाँ आवाजहरू होइन, इतरका आवाजहरू मेन स्ट्रिममा आइरहेका छन्। यी आवाजहरूलाई त्यति उठाउँदैन महेश पौडेलले होइन। उसको कथा चाहिँ 2 दशक अगाडि लेखिएको भए पनि त्यस्तै हुन्थ्यो, यसलाई 2 दशक पछाडि पढ्दा पनि त्यो त्यस्तै हुन्छ। अनि समकालीन हुँ भन्ने, तर समकालीनतालाई चाहिँ प्रुभ गर्नका लागि त्यो समकालीन विषयहरू त्यति नटिप्ने, भनौँ न अलिक शाश्वत विषयहरूतिर ध्यान दिने। भनेपछि कसरी समकालीन कथा भन्ने महेश पौडेललाई भनेर कसैले आरोप लगायो भने त्यो आरोप पनि ठिक हुन्छ। अर्को कुरा चाहिँ जस्तो युवाहरूको उच्छ्वास हुन्छ, प्रेम हुन्छ, यौन हुन्छ होइन, अलिकति ग्ल्यामरस विषय हुन्छ र साहित्यको मार्केट भनेको युवा विद्यार्थीहरूले धान्ने हो। उनीहरूको टेस्टको महेश पौडेलले के लेख्यो भनेर यसरी हेर्ने भने खासै महेश पौडेलले त्यो खालको विषय ग्लेमरको, प्रेमको होइन त्यस्तो लेखेको पनि पाइँदैन। भनेपछि समयको प्रवाहलाई एकातिर छोडेकै हो कि जानी जानी यस्ता चाहिँ गम्भीर केही कुराहरूमा मलाई आलोचना गर्ने हो भने त्यो सटिक बस्छ जस्तो मलाई लाग्छ। तपाईँले आज आफ्नै समालोचना गरिदिनु भयो। तपाईँलाई कस्ता विषयवस्तुहरू चाहिँ लेख्नको लागि छुन्छ, लेख्न बस्नुहुन्छ? कस्ता विषयवस्तुहरू पायो भने तपाईँ लेख्न बस्नुहुन्छ? जस्तो अघि पनि मैले अलिकति सङ्केत गरेँ भने मलाई बाहिरी मान्छे सबैले देख्छन्, जो मान्छेको आवरणमा जो मान्छे छ नि, मान्छेले के गरिरहेको छ, त मेनिफेस्ट ह्युमेन सबैले देख्छन्, पोलिटिकल ह्युमेन पनि सबैले देख्छन्, सोसियल ह्युमेन पनि देख्छन्, तर त्यो मनोवैज्ञानिक ह्युमेन त्यति धेरै देखिँदैन। मैले चाहिँ गर्ने गरेको के भने मनोवैज्ञानिक ह्युमेन भनेको एउटा मान्छेको भित्री संसार, भित्री विचार प्रवाह, उसका भित्री उहापो सुख दुःखहरू के छन् भनेर त्यतातिर चाहिँ सुराकी गर्ने चाहिँ मेरो एउटा चाहिँ त्यो एउटा मेरो पहिलेदेखिको चलन हो। तर पहिलो लेखनको मिसन मेरो हो भनौँ न, यो मनोवैज्ञानिक धार हो होइन। तर मनोवैज्ञानिक भनेर त्यही फ्राइडियन मनोविज्ञान अथवा बिपीले जे लेख्नुभयो त्यही हो भन्ने कुरा होइन। तर त्यो मनोविज्ञानलाई मैले अहिलेको समय, अहिलेको सोसाइटी, अहिलेको भ्यालु सिस्टम र क्लासको बिचमा स्थापित गरेर आजको मान्छेलाई ऊ भित्र प्रवेश गरेर उत्खनन गर्ने मेरो कोसिस रहन्छ। एउटा कुरा विकासजी होइन। अर्को कुरा चाहिँ के छ भने त्यो छोडिएको मान्छे, अघि मैले भने नि जस्तो समाज परिवर्तन आयो, ठुल्ठुला परिवर्तनहरू भए, त्यहाँ छोडिएको कोही आम मान्छे हुन्छ कि त्यो परिवर्तनले पनि नसमेटेको। जस्तो नेपालमा भनौँ, जस्तो यही अपरिचित अनुहार कथा सङ्ग्रहकै सन्दर्भमा कुराकानी गरौँ न, त्यस्ता छुटेका मानिसहरू, छुटेका अनुहारहरू कस्ता छन्, कुनै पात्रलाई बताइदिन सक्नुहुन्छ? जस्तो म एउटा उदाहरण भन्छु, भुटानबाट हाम्रो नेपालीहरू चाहिँ निर्वासनमा परे होइन, त्यो हामी सबैलाई दुःख छ। त्यो कुराको अहिले पोलिटिकल सेटलमेन्ट भएन अथवा अर्को मुलुकहरूमा उनीहरू चाहिँ रिहेबिलिटेट भयो, त्यो कुराहरू छ। भुटानी शरणार्थीहरूको यो समस्या आउँदाखेरि आमा बाहरू त परे नै, वयस्कहरू परे, राजनीतिज्ञहरू परे, सबै परे, तर बालबालिका पनि त परे होला। उनीहरूले आफ्नो जन्मथलो छोड्नु पर्यो होला, कोही बासँग बिछोडियो होला, आमासँग बिछोडियो होला, अर्को मुलुकमा जाँदाखेरि त्यो बालबालिकाको कोडबाट कसले हेर्ने? त्यो इतिहासको लेखनमा जहिले पनि यो बालबालिकाको एङ्गल छुटेकै पाएको छु कि मैले। हेर्नुहोस्, एउटा कुरो यो भनेपछि त्यो छुटिएको एउटा बालिका, त्यो बालिकाको दृष्टिबिन्दुबाट एउटा कथा आएको छ, त्यसपछि निदायन बहिनी, यो एउटा कुरो। अर्को विकासी मलाई सधैँ के लाग्छ भने, म एउटा अध्यापक पनि हुँ होइन, हामीले हेरोइजम जो भन्छौँ नि, एउटा नायकत्व, नायकत्व केमा खोज्ने, कसमा खोज्ने भन्यो भने एकदम ठुल्ठुला मान्छेमा खोज्छौँ कि हामीहरू, एकदम एउटा ठुलो सन्तमा खोज्छौँ अथवा ठुलो मिलिट्री लिडरमा अथवा राजामा, एउटा मन्त्रीमा, प्रधानमन्त्रीमा होइन, यस्तोमा खोज्छौँ नि नायकत्व। एउटा सहचालक अथवा खलासी भनौँ न, हामीले हे दृष्टिले हेर्छौँ नि, ऊभित्र नायकत्व हुन्छ कि हुँदैन? म मान्छु नायकत्व भनेको त्यो हो जसले मान्छेलाई बचाउँछ, मान्छेका सुख दुःख पीडा रोदनहरूलाई धुन्छ, एउटा मान्छेका लागि आफूलाई सार्थक बनाउँछ भने त्यो चिज एउटा खलासी अथवा सहचालक भित्र छ भने मेरो लागि त्यो नायक हो। पक्कै पनि एउटा सामान्य होटलमा पकाउने कुकले पनि एकदम मिठो परिकार हुन सक्छ।
यस्तो तर त्यो कुकलाई नायकत्व कसले प्रदान गर्ने त हेर्नुहोस् होइन। लेखकहरूको पनि एउटा प्रवाह एकातिर छ नि त नायकको खोजीमा। अब मैले के सोचेँ भने मैले एउटा सहचालकभित्र नायक भेट्टाएको छु, बारदलीको एउटा अनुहारभित्र छोडिएको कसैले आश नगरेको एउटा पात्रभित्र मैले हेर्नु न मानवताको एउटा ठुलो पुञ्ज भेट्टाएँ। मेरो लागि त मेरा कथाको नायक त्यही हो। यस्ता छोडिएका अपरिचित अनुहारहरूको कथा लेख्ने कोसिस गरेको। तिनीहरू अपरिचित अनुहारहरू भनेको तिनै हुन् जो नायक हुन्, वास्तविक नायकहरू हुन्। जीवनमा हेर्नु न, हामी दैनन्दिन जीवनमा साना साना उहापुवा साना साना घटनाहरूमा हामीलाई सामान्य मान्छेले बचाइरहेको हुन्छ कि हेर्नुहोस्, सामान्य मान्छेले बचाएको हुन्छ, तर उसको कथा चाहिँ लेखिँदैन। अनसङ हिरोज भन्छौँ नि, जसको कथै लेखिएन। मैले सोचेँ मैले लेख्नुपर्छ यस्ता कथा, किनभने म पनि त्यस्तै सानो मान्छे हुँ, भुइँ मान्छे होइन। मलाई त्यो कुरा थाहा छ नि त, भुइँ मान्छेभित्र पनि त नायकत्व त हुन्छ। त्यो कुरा त मैले बुझेको छु नि। मलाई लाग्यो यो मेरो लेखकीय जिम्मेवारी हो, मैले त्यही कुरा उठाएको छु। निकै राम्रो विचार। तपाईँ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ, साहित्यका प्रायः सबै विधामा तपाईँ कलम चलाउनुहुन्छ। तपाईँ आफैलाई आनन्द लाग्ने विधा चाहिँ कुन हो? यस्तो मैले सबभन्दा बढी लेखेको चाहिँ कथै हो होइन, कथा प्रकाशित। मेरो यो तेस्रो कथा सङ्ग्रह हो। तेस्रो भनेपछि त औसतमा 15वटा जति कथा गर्दा पनि त म 45वटा कथाको हाराहारीमा प्रकाशितमा पुगेँ। अझ पुस्तकमा आएका त यी भए, पुस्तकमा नआएका अरू आम सञ्चारका माध्यमहरूमा गएका पनि छन्। भनेपछि सबभन्दा बढी म कथाकार हुँ भन्ने कुरो प्रमाणित हुन्छ। र कथाका अतिरिक्त मैले कवितालाई पनि तीव्रताका साथ अगाडि बढाएको छु होइन। र यो दुईटा विधाहरूमा प्यारेलल छु। यद्यपि म नैसर्गिक रूपले एउटा समीक्षक समालोचक चाहिँ होइन, त्यो चाहिँ काकताली परेको भनौँ न। म विश्वविद्यालयमा चाहिँ साहित्य पढाउने होइन, सिद्धान्त पढाउने, त्यसले मलाई चाहिँ समालोचना आलोचना गर्न अभ्यस्त बनायो। र त्यही चिजलाई मैले आम सञ्चारमा तपाईँ कसैले आफ्नो परिचय फर्स्ट इन्ट्रोडक्सन हुन्छ दिँदाखेरि चाहिँ तपाईँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ? म कविको रूपमा, म आख्यानकारको रूपमा, म कथाकारको रूपमा, म प्राध्यापकको रूपमा? म साहित्यको विद्यार्थी भन्ने गरेको छु होइन। त्यसो भनेपछि अलिक सुरक्षित हुन्छ। त्यसभित्र काउन्टर क्वेसन आयो भने के लेख्नुहुन्छ भने यी सबै कुरा भन्छु। र सर्वप्रथम म साहित्यको विद्यार्थी भन्ने गरेको छु। दर्शकहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भर्खरै प्रकाशित कथा अपरिचित अनुहारका कथाकार लेखक महेश पौडेल। उहाँसँग कुराकानी जारी रहन्छ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ साहित्यकार समालोचक महेश पौडेल, जसको नयाँ कृति नयाँ कथा सङ्ग्रह अपरिचित अनुहार बजारमा आएको छ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। फेरि तपाईँका कविता सङ्ग्रहहरू, उपन्यास सङ्ग्रहहरू, कथा सङ्ग्रहहरू निरन्तर रूपमा बजारमा आइरहेका छन्। तर तपाईँलाई कतिपय समीक्षकहरूले, बाहिरका कविहरूले के, साहित्यकारहरूले के भन्छन् भने एउटै विधामा चाहिँ तपाईँ लाग्न सक्नुहुन्न भनेर, एउटै विधालाई समात्न सक्नुहुन्न भनेर पनि भन्दा रहेछन्। सुन्नुभएको छ? सुनेको छु। जस्तो मेरो निकटका साथीहरूले मलाई सल्लाह पनि दिन्छन्, तपाईँ एउटै कुरा लेख्नुहोस्। मैले यसो विचार गर्छु, तपाईँ एउटै तरकारी हप्ताभरि खानुहोस्। तपाईँले आफैलाई भन्नुहुन्छ यो त सम्भव छैन। विश्वका कतिपय यस्ता उत्कृष्ट साहित्यकारहरू, मैले आफूलाई कम्पेयर गरेको चाहिँ होइन, तर उनीहरूले सबै विधा लेखे। अब लक्ष्मीप्रसाद देवकोटाले हेर्नुहोस्, सबै विधा लेख्नुभयो। रवीन्द्रनाथ ट्यागोरलाई हेर्नुहोस्, जोबाट म अत्यधिक बढी प्रभावित छु होइन। टी.एस. इलियटलाई हेर्नुहोस्, त्यो परम्परा छ। एउटा कुरो यो भयो तर्क। अर्को अनुभूति लेख्ने हो नि। कहिलेकाहीँ यस्तो अनुभूति आउँछ, त्यसले मलाई कथा नै बना भन्छ क्या। हेर्नुहोस्, त्यसलाई मैले गीत बनाउँदाखेरि त सठिक बस्दैन। कहिलेकाहीँ यस्तो चिजहरू फुर्छ, गीत बना भन्छ, त सिर्जनाले आफै निर्देशन गर्छ, अब म त्यसलाई गीत बनाउँछु। त्यसलाई मैले उपन्यास बनाएको भए मिल्दैन थियो। कतिपय चिजहरू अलि लामो बृहत्तर आकारको चिजहरू हुन्छ, धेरै क्यारेक्टरहरू भएको चिज। अब त्यसले मलाई उपन्यास बना भन्यो भने मैले त्यसलाई कथामा चाहिँ खुम्च्याएँ भनेदेखि के हुन्छ? त्यसमाथि अन्याय हुन्छ। त्यसैले मेरो भनाइ के छ भने बहुविधामा जानु नराम्रो कुरा पटक्कै होइन। किनकि लियो टल्स्टयले पनि त धेरै कुराहरू लेख्नुभयो होइन। चेकभले नाटक पनि लेख्नुभयो, आलोचना पनि लेख्नु भएको छ होइन। चेकभका कथाहरू पढेर हामी थाकेका छैनौँ भने त्यो धेरै कुराहरू छ। तर के भने सबै विधालाई उत्तिकै प्रेम गर्नुपर्छ। एउटा बाउले अथवा आमाले आफ्नो सन्तानलाई प्रेम गरे जस्तै भनौँ न, एउटा आमाले 10वटा बच्चा जन्माएर पनि त माया बाँडिएर पनि त कम हुँदैन नि त। हेर्नुहोस् न होइन, कम हुन्छ र हुँदैन नि। त्यस्तै हो। र सटिक चाहिँ लेख्नुपर्ने हुन्छ, राम्रो सुन्दर र शक्तिशाली लेख्नुपर्ने हुन्छ। बहुविधामा जानु समस्या हो भन्ने मलाई लाग्दैन। महेशजी, अर्को चाहिँ जस्तो अहिले पछिल्लो साहित्यिक ट्रेन्डहरू हेर्दाखेरि चाहिँ आफ्ना कथा कविताहरूमा चाहिँ अलिकति यौनका अप्रासङ्गिक शब्दहरू अथवा भावहरू अथवा परिवारमा बसेर पढ्न पनि अलिकति लज्जाबोध हुने खालका त्यस्ता
शब्दहरू चयन गर्ने प्रचलन आएको छ। त्यो चाहिँ अलिकति व्यापारिक दृष्टिकोणबाट अलिकति पुस्तक बढी सेल हुने अभिप्रायबाट त्यसरी लेखिएको पाइन्छ। तपाईँ चाहिँ त्यस्ता कृतिहरूलाई साहित्यलाई कसरी हेर्नुहुन्छ? यस्तो छ, मैले चाहिँ ती विषयहरूलाई अलिकतै छोडेँ। छोड्नुको अर्थ मलाई त्यो थाहा छैन अथवा त्यसको ग्राह्यता छैन भन्न खोजिनँ। तर 100मा 99 जना लेखकले त्यही विषय लेख्नु भएको छ अथवा कहीँ न कहीँ समेट्नु भएको छ भने मैले फेरि त्यो किन गर्ने? त्यही कुरा पहिलो कुरा। दोस्रो कुरा चाहिँ मेरो अपब्रिङिङ नै कस्तो भयो भने म बालबालिकाहरूसँग घुलमिल भएर हुर्किएको मान्छे हुँ होइन। जस्तो केटाकेटीसँग जस्तो होस्टेलहरूमा स्कुलहरूमा घुलमिल भएर हुर्किएको मान्छे। मैले चाहिँ मेरो चाहिँ त्यस पछाडि म समाजमा युवाहरूसँग हुर्किएको मान्छे, युनिभर्सिटीमा विद्यार्थीसँग हुर्किएको मान्छे। र मैले लेखिरहँदाखेरि मैले मेरो सम्भावित पाठकहरूको कल्पना गर्छु। क्या हेर्नुहोस्, मेरो सम्भावित पाठकहरू को हुन् त भन्दा ती बालबालिकाहरू जो मेरो आउँछन् मेरो कल्पनामा, ती युवा विद्यार्थीहरू आउँछन्, मेरा बाआमाहरू आउँछन्। समाजमा पनि म सोसल वर्कर पनि भएको हुनाले समाजमा काम गरेँ। ती सबै आउँछन् र सबै मेरो अडियन्स हो भने ती सबैलाई एकैचोटि समेट्नुपर्छ भन्ने मलाई लाग्यो। यो मेरो आफ्नो चोइसको कुरा हो। मैले इतरको साहित्य भनौँ न यौनजन्य साहित्यलाई नराम्रो पनि भनिनँ, केही पनि भनिनँ। तर दिस इज माई चोइस। र चाहिँ त्यसले गर्दाखेरि मेरो साहित्य सबैको बिचमा पढ्दाखेरि पनि फरक पर्दैन। स्वस्वर वाचन गर्दा पनि। तपाईँको अर्को पाटोतर्फ लागौँ। तपाईँ त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विभागका प्राध्यापक पनि हुनुहुन्छ, गोल्ड मेडलिस्ट प्राध्यापक पनि हुनुहुन्छ। तपाईँले नेपाली साहित्यको अनुवाद पनि गर्नुभएको छ, थुप्रै पुस्तकहरूको अनुवाद पनि गर्नुभएको छ र विश्व बजारमा कतिपय पुस्तकहरू पुगेका पनि छन् होइन। कस्तो लाग्छ ती तपाईँले विदेशी विश्व बजारका पुस्तकहरू, साहित्यिक पुस्तकहरू पनि पढ्नुभएको छ, नेपाली पुस्तकहरूलाई अनुवाद पनि गर्नुभएको छ, देख्नुभएको छ, पढ्नुभएको छ। नेपाली साहित्य चाहिँ विश्व मञ्चमा कहाँनिर पाउनुहुन्छ तपाईँले? अलिक पछाडि नै छौँ हामी। यद्यपि पछिल्ला केही दशकहरूमा चाहिँ जस्तो नेपाली साहित्यमाथि बाहिरको युनिभर्सिटीले विद्यावारिधि पनि गराएका छन्, ती नेपाली स्कलरहरूले गरेका होलान्। अथवा कतिपय विदेशीहरूले नेपाली भाषा सिकेर नेपाली कथा साहित्य अथवा अन्य साहित्यलाई अङ्ग्रेजीमा रूपान्तरण पनि गरेका छन्, अथवा चिनियामा, हिन्दीमा अथवा बङ्गालीमा होइन। यो प्रक्रिया चाहिँ सुरु भएको छ। त्यो एउटा कुरो हो। त्यसले गर्दा हामीले आश गर्ने ठाउँ चाहिँ छ। जहाँसम्म चाहिँ अनुवादको स्तरीयताको कुरो छ, 2-3वटा समस्या छन्। हेर्नुहोस्, साहित्यमै यसरी समस्या भएन। त्यस्ता उत्कृष्ट हामीले छनौट गर्न सक्यौँ भने त्यस्तो उत्कृष्ट साहित्य छ। तर कहिलेकाहीँ छनौटमै समस्या हुन्छ। क्या हेर्नुहोस्, अब मसँग पैसा छ, अब मेरो साहित्य त्यति गतिलो छैन भने पनि मैले अनुवाद त गराउन सक्ने भएँ। अनुवादकलाई पे गर्छु होइन, प्रकाशकलाई पे गर्छु, अब छपाउँछु। अब त जानुपर्ने जाँदैन, नजानुपर्ने जान्छ होइन। जो जानुपर्ने हो त्यो गएको हुँदैन, नजानुपर्ने जाँदाखेरि चाहिँ त्यसले हाम्रो लिट्रेचरको फेस भ्यालु घटाएको छ। एक। दोस्रो कुरा, हामी जस्ता अनुवादकहरूमा पनि ठुलो समस्या छ। जस्तो कि हाम्रो अनुवाद चाहिँ अनुवाद जस्तै देखिन्छ। कि हेर्नुहोस्, त चेकअपको अनुवाद पढ्दा यो अनुवाद होला जस्तो लाग्दैन नि होइन। जस्तो मार्केसको अनुवाद हामीले लियो टोल्स्टय अनुवादमै पढ्यो, त्यो चाहिँ स्वाभाविक लेखन जस्तो होइन लाग्छ। त्यो किनभने त्यो अनुवादकमा त्यो कौशल भएर हो। अब हामी चाहिँ न वेस्टमा ट्रेन्ड छौँ, हामी न हाम्रो कलोकियल अङ्ग्रेजी भाषा गतिलो छ। हामीले किताब पढेर कनिकति सिकेको अङ्ग्रेजीबाट हामीले गरिरहेको हुनाले हाम्रो अनुवादमा अनुवाद गनाउँछ। हेर्नुहोस्, त्यो गन्ध छ। अनि अनुवादमा अनुवादको गन्ध आउनु भनेको चाहिँ अनुवादको चाहिँ त्यति स्तर छैन भन्ने कुरा प्रमाणित हुनुभयो। तेस्रो अन्तिम कुरा, बजारीकरणको राम्रो व्यवस्था छैन। ल भनौँ न, मैले यहाँ नेपालमा बसेर राम्रै अनुवाद गरेँ भने पनि त्यसलाई विश्व बजारमा कुन प्रकाशकले कसरी कुन च्यानलबाट लन्च गर्ने थाहा छैन। यी छाप्छौँ, मेची महाकाली हुन्छ। तपाईँले अनुवादका कठिनाइहरू पनि बताइदिनु भयो, चुनौतीहरू पनि बताइदिनु भयो। अन्त्यमा जस्तो हामी अनुवाद भन्ने बित्तिकै अङ्ग्रेजीलाई स्मरण गर्छौँ, सम्झन्छौँ। तर हाम्रो छिमेकी मुलुक चाइना ठुलो जनसङ्ख्या छ, यतापट्टि भारत ठुलो जनसङ्ख्या छ। त्यतातिर चाहिँ हामी सोच नबनाएको हो। सोच्न पर्दछ होइन, सोच नबनाएको पनि हो, सोच्नु पर्दछ। जस्तो हिन्दुस्तानमै पनि हिन्दी बेल्ट त्यत्रो धेरै ठुलो पपुलेसन छ होइन। तर के चाहिँ सत्य हो भने चिनिया र नेपाली भाषाको बिचमा द्वैभाषिक काम गर्न सक्ने जनसङ्ख्या कति छ? थोरै छ, थोरै नै छ। तर चिनिया र अङ्ग्रेजीको बिचमा काम गर्ने त विशाल जनसङ्ख्या छ नि। कम्तीमा हामीले अङ्ग्रेजीमा लग्यौँ भने त्यो चिनियामा जाने सम्भावना अलिक बढी हुन्छ। त्यही अङ्ग्रेजीबाट रुसीमा, त्यसबाट फ्रेन्चमा, जर्मनमा, अरू भाषाहरूमा जानलाई त्यो च्यानल चाहिँ बढी खुल्ने हुनाले मैले अङ्ग्रेजी भनेको हो। यद्यपि तपाईँको कुरासँग सहमत छु, हामीले अरू हिसाबले पनि सोच्नु त पर्दछ। एकदमै अन्त्यमा नेपाली साहित्यको विकासको लागि अरू पाठकलाई, अरू साहित्यकारहरूलाई के भन्न चाहनुहुन्छ र सँगै तपाईँको आगामी योजनाको विषयमा छुटकरी बताइदिनुहोस् न। के भन्छु भने पढौँ, हृदयतः पढौँ होइन, पूर्वाग्रह नराखिकन पढौँ र जे लाग्छ त्यो देखेको कुरो निर्भीक तरिकाले हामीले भनौँ। एउटा लेखक जस्तो मै जस्तो लेखकले पनि मेरो आलोचना सुन्नलाई मसँग त्यो छाती हुनुपर्छ। किनकि
पाठकहरूको अदालत सर्वोच्च अदालत हो भन्छु कि मैले, हेर्नुहोस् त्यो अदालतको निर्णय चाहिँ सुन्नलाई हामी जस्तो लेखकहरू तयार हुनुपर्छ। यो एउटा मेरो अपिल छ। र अन्तमा चाहिँ म चाहिँ मेरो एउटा चाहिँ सबैलाई अनुरोध के छ भने जो तीव्रतम तरिकाले साहित्य पढ्दछ होइन उसको विचार पनि उन्नत हुन्छ होइन, उसँग नयाँ नयाँ कुराहरू आइरहन्छन्। त्यसैले अध्ययनको चाहिँ कुनै पनि विकल्प छैन भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ हामी सबैले आत्मसात गरौँ। धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि र तपाईँको यो पुस्तकले सफलता प्राप्त गरोस् यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धेरै दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार एवं समालोचक महेश पौडेल, जसको नयाँ कथा सङ्ग्रह अपरिचित अनुहार बजारमा आएको छ। यही सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्ग लिएर, फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।